ग्लोबल स्टोर्सले लिएर आएको छ जीडी सोलर लाइट सिस्टम। यो सोलर लाइट सिस्टमलाई तपाईहरूले क्याम्पिङ जाँदाखेरि यताउता घुम्न जाँदाखेरि यसलाई प्रयोग गर्न सक्नुहुन्छ, किनकि यसलाई सोलरबाट पनि चार्ज गर्न मिल्छ र यसलाई सोलरबाट साथै इलेक्ट्रिक दुईवटै भएकोले यसलाई घरमा अथवा बाहिर जाँदा जुनसुकै बेला पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ देख्नुभएको छ, यो सबै तपाईहरूले सेटमा पाउनुहुन्छ। विभिन्न यो टाइप सी र स्यामसङहरू अरू विभिन्न प्रकारका चिजहरू योबाट चार्ज गर्न सक्नुहुन्छ। यो चाहिँ प्यानल रहेको छ, यो चाहिँ सोलर चार्जको लागि हो। एकपटक फुल चार्ज भएपछि 4 देखि 5 घण्टासम्म यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र यो चाहिँ मेन बडी रहेको छ। हेर्नुहोस् यसमा पनि लाइट छ। यो माथिको स्विच अन गर्ने बित्तिकै यो बल्न सुरु हुन्छ। त्यसपछि यो एउटा अर्को यहाँ तल स्विच छ, त्यसलाई थिचेपछि अगाडिपट्टि लाइट बल्छ। फेरि अर्को पटक थिचेपछि बन्द हुन्छ। र त्यहाँबाट तपाईहरूले मोबाइलहरू चार्ज गर्नको लागि, र त्यो चाहिँ सोलर चार्जको लागि हो। हेर्नुहोस् यदि त्यहाँ तपाईहरूले यो बल्बको तार लगेर राख्नुभयो भने बल्दैन, किनकि त्यो सोलरको लागि हो। त्यसैले त्यो बत्ती बाल्नको लागि तपाईहरूले तलपट्टि राख्नुपर्ने हुन्छ। त्यसलाई निकालेर हामीले तलपट्टि जुन 4वटा छ त्यहाँ लगाउन र बाल्न सक्नुहुन्छ। हेर्नुहोस् मैले तल लगाइसकेको छु। अब मैले बत्तीको स्विच अन गरेँ भने बल्छ। तपाईहरूले सेटमा 3वटा बल्ब पाउन सक्नुहुनेछ र यो चाहिँ सोलरको लागि हो। त्यहाँबाट तपाईहरूले सोलरको लागि चार्ज गर्न सक्नुहुन्छ। र यो सोलर सिस्टम चाहिँ 9 भोल्टको भएकोले यसबाट तपाईहरूले वाइफाई राउटर चाहिँ प्रयोग गर्न सक्नुहुन्न, किनकि यसले धान्दैन। त्यसको लागि हामीलाई 12 भोल्टको चाहिन्छ। योबाट तपाईहरूले मजाले मोबाइलहरू चार्ज गर्न सक्नुहुन्छ र बत्तीहरू बाल्न सक्नुहुन्छ। र तपाईहरूसँग वाइफाई राउटर पनि 9 भोल्टको छ भने त्यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, तर 12 भोल्टको चाहिँ मिल्दैन। र यसरी यसलाई प्रयोग गर्न पनि एकदमै सजिलो छ र तपाईहरूले लाइनबाट पनि यसलाई चार्ज गर्न सक्नुहुन्छ। एकदमै सस्तो, भरपर्दो अनि राम्रो छ। यदि तपाईहरू यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।